हरि ओम। श्री परमात्मने नमः। ओम श्री मंगलमूर्तये नमः। ओम श्री अस्मद्गुरुचरणकमलेभ्यो नमः। ओम श्री माता पितृचरणकमलेभ्यो नमः। मंगलम भगवान विष्णु मंगलम गरुड़ध्वजा मंगलम पुंडरीकाक्ष मंगलाय तनो हरि। भूते महदभि य इमां पुरो विभो निर्मायसे ते यदमोऽसु पुरुषः। भुङ्क्ते गुणांसो रसषोडशात्मकः सोलंकी सृष्टा भगवान बचांसि विहि। सृष्टौ या सर्गरूपा जगदवनविधौ पालने या च रौद्री संहारे चापि यस्यं जगदिदमखिलम् क्रीडनं व्यापराख्यः। पश्यन्ति मध्यमानो तदनु भगवती वैखरी वर्णरूपा सस्मद्वाचं प्रसन्ना विधिहरिगिरिशा राधितालङ्करोतुः। शान्तं शाश्वतमप्रमेयमनघं निर्वाणशान्तिप्रदं ब्रह्मा शम्भुफणीन्द्रसेव्यमनिशं वेदान्तवेद्यं विभो। रामाख्यं जगदीश्वरं सुरगुरो मायामनुष्यं हरे वन्देऽहं करुणाकरं रघुवरं भूपालचूडामणिं। तातं वत्रितयं सपत्नजननी माता महादित्रयं सस्त्रीस्त्रीतनयादितात जननी स्वभ्रातरं सस्त्रियः। तातं वात्मभगिन्यपत्यधवयो जाया पिता सद्गुरो शिष्याप्ता पितरौ महालयविधौ तीर्थे तथा तर्पणे। आब्रह्मस्तम्भपर्यन्तं देवर्षि पितृमानवाः तृप्यन्तो पितरा सर्वे कृतेनानेन कर्मणा कृतेनानेन कर्मणा। सर्वे श्रोतागणः सावधानतया
श्रीमद्भागवतं महात्म्यं कथां च शृण्वन्तु। परम मंगलमय परात्पर अखिलेश्वर भगवान श्रीहरि को यो पावन प्रत्यक्ष वाङ्मय मूर्ति स्वरूप श्रीमद्भागवत महापुराण सप्ताह भक्ति अनुष्ठान को आज हामी तेस्रो दिनको यो सायंकालीन सत्रमा व्यासपीठमा आवाही स्थापित पूजित प्रतिष्ठित लक्ष्मीनारायण भगवान, उमाशय शंकर भगवान, वास्तुपुरुष भगवान लगायत समस्त भागवत भगवान लगायत समस्त देवी देवताहरूका श्री चरणमा सतत नमन वन्दन अर्पण गर्दै यस कनकाई नगरपालिकाभित्र यहाँका सबै वेदोक्त सनातन धर्मावलम्बीहरूले मठ मन्दिर निर्माण गरेर मठ मन्दिरभित्र प्रतिष्ठा गरेर राखिएका समस्त देवी देवालयहरू देवी देवताहरूका श्री चरणमा सतत नमन वन्दन अर्पण गर्दै मानव जीवनमा मृत्युदेखि पर्यन्तसम्म जन्मदेखि मृत्यु पर्यन्तमा हिमालबाट प्रवाहित भएर हामी तपाईँ सबैको कल्याणका निमित्त प्रवाहित रहनुहुने अनि निरन्तर 42 सालमा आरम्भ भएको त्यो आद्य गुरु योगी नरहरिनाथद्वारा सञ्चालित कोटी होम परिसरभित्र स्थापित गरिएका समस्त देवी देवताहरूका श्री चरणमा सतत नमन वन्दन अर्पण गर्दै व्यासपीठमा विराजित गुरुचरण यज्ञलाई निर्विघ्नतापूर्वक सफल होस् भनेर वर्णित रहनुहुने गुरुचरण, द्वारपाल स्वरूपमा रहनुहुने गुरुचरण, मञ्चासीन प्रिय कलाकार बन्धुहरू, ध्वनियन्त्र व्यवस्थापक अनि लाइभ टेलिकास्टमा रहनुहुने परम मित्रज्यू, एस्टेन्ट हाउसका प्रबन्ध निर्देशक एवं भोजनालयमा रहनुहुने सबै मित्रहरू र कर्ता परिवारज्यूहरू, गर्ग गोत्रीय लामिछाने परिवारज्यूहरू, बुबा ऋषिराम लामिछाने लगायत आमा अनि उहाँहरूका छोरा छोरी, छोरी ज्वाइँ, नाति नातिना, भाइ भतिजा, भाइ बुहारी, बन्धु बान्धव, इष्टमित्र, छरछिमेकी, कुल कुटुम्ब, नातेदारहरू इलाम, पाँचथर, मणिपुर, काठमाडौँबाट उपस्थित बनेर यज्ञलाई साथ सहयोग गर्नुहुने सबै भक्त भागवत जीवहरू एवं यस क्षेत्रका सबै विद्वान विदुषी, कवि कवयत्री, साहित्यकार, राजनीतिक, धार्मिक, सामाजिक व्यक्तित्वहरू, लब्ध प्रतिष्ठित व्यक्तित्वहरू एवं भावमयी वात्सल्यमयी करुणाकी प्रतिमूर्ति स्वरूप आमाहरू अनि युवा शक्ति दाजुभाइहरू, पूजनीय पिताहरू, लक्ष्मी स्वरूपा दिदीबहिनीहरू एवं भविष्यका कर्णधार प्यारा मसिना भाइ बहिनीहरू लगायत सम्बोधनका क्रममा कहीँ छुटेमा पण्डालभित्र विराजित बनेपछि सबै भक्तरूपी भागवतरूपी भक्त सज्जन महानुभावहरूमा हामी यो तृतीय दिवसीय सायंकालीन कथा सत्रमा उपस्थिति बनेर यज्ञको गरिमामय बढाइदिनु भएकोमा हार्दिक स्वागतम सहित श्रीहरिको न्यानो अभिवादन टक्राउन चाहन्छौँ। यहाँहरू सबैलाई हार्दिक स्वागतम, स्वागतम, सुस्वागतम एवं यहाँहरू सबैमा श्रीहरि भक्तवत्सल भगवानको र निरन्तर हामी 23 गतेबाट भागवती कथाहरू यहाँहरू समक्ष प्रवाहित गरिरहेका छौँ। यो घर गृहलाई पवित्र बनाउने काम गरिरहेका छौँ, नैमिषारण्य भूमि बनाउने काम गरिरहेका छौँ र हिजो पनि हजुरहरूलाई हामीले महात्म्यका पावन कथा शब्दहरू निरन्तर श्रवण गरायौँ र आज पनि हामी हजुरहरूलाई यिनै पावन महात्म्यका प्रसङ्गहरू अनि भजन कीर्तन ज्ञानमञ्चका कार्यक्रमहरू यहाँहरू समक्ष सम्पादन गर्नेछौँ र यहाँ उपस्थित रहनुहुने सबै धर्मप्रेमी सज्जन महानुभावहरूलाई त्यो समयसम्म बसेर साथ सहयोग गरिदिएर
यज्ञको शोभा बढाइदिनु हुन अनुरोध गर्दै आउनुहोस् एउटा सुमधुर भगवानको भक्ति सङ्गीत श्रवण गरौँ। तत्पश्चात कथामा यहाँहरू समक्ष जोडिनेछु। भक्तवत्सल भगवानको, भागवत भगवानको खोइ त जय त हरायो नि, गए गए भनेको सुनि त होइन कि मैले त्यस्तो सुनेको हो कि? एकचोटि जयकार लगाउँला। भक्तवत्सल भगवानको। बुबाहरूको चाहिँ हात उठ्दै एकचोटि बुबाहरूको मात्रै जयकार सुनौँ ल, आमाहरू कोही नबोल्नु है त। हेरौँ न बुबाहरूको जय कतिको हुँदो रहेछ। लु बुवाहरूले आमाहरूलाई जितिदिनु है त, नभए हाम्रो नाक जान्छ। भक्तवत्सल भगवानको। थाहा छ हजुरहरूलाई, जयकार भन्दाखेरि हात उठाइएन भने पाप चाहिँ नि यी लुकेर भरे घरभित्र पहिला पाप गरेर सुत्छ। यत्रो लामी छाने परिवारले पुराण लाउनु भएको छ, पाप किन घरमा लिएर जानु होइन भन्नु त? यतै छोडौँ न पाप, उहाँले जे गर्नुहुन्छ नि होइन। हामी सबैका पाप पखाल्नका निमित्त, आफ्ना लगायत सबै छरछिमेकी परपाहुनाका पाप पखाल्नका निमित्त भागवतको यज्ञ भएको छ। अनि हामी चाहिँ किन पाप लिएर जानु भन्नु त? हात उठाउँदा पनि एक्सर्साइज हुन्छ नि होइन? भक्तवत्सल भगवानको। आउनुहोस् एउटा भगवानको भजनमा आनन्द गर्नु। शिव शिव हे शिव शङ्कर, हे शिव शङ्कर, तिम्रा भक्त आउँदैछन् भर्खर नन्दी साथैमा, नन्दी साथैमा, त्रिशूल डमरू तिम्रो हातैमा। शिव शिव हे शिव शङ्कर, हे शिव शङ्कर, तिम्रा भक्त आउँदैछन् भर्खर नन्दी साथैमा, नन्दी साथैमा, त्रिशूल डमरू तिम्रो हातैमा, नन्दी साथैमा, त्रिशूल डमरू तिम्रो हातैमा। शरीरभरि घरानी घस्छो रे, घरानी घस्छो रे, कैलाशको शिरैमा बस्छो रे, नन्दी साथैमा, नन्दी साथैमा, त्रिशूल डमरू तिम्रो हातैमा, नन्दी साथैमा, त्रिशूल डमरू तिम्रो हातैमा। शरीरभरि घरानी घस्छो रे, घरानी घस्छो रे, कैलाशको शिरैमा बस्छो रे, नन्दी साथैमा, नन्दी साथैमा, त्रिशूल डमरू तिम्रो हातैमा, नन्दी साथैमा, त्रिशूल डमरू तिम्रो हातैमा। पार्वतीलाई समाई हिँड्छौ रे, समाई हिँड्छौ रे, भक्तजनलाई आशीर्वाद दिन्छौ रे, नन्दी साथैमा, नन्दी साथैमा, त्रिशूल डमरू तिम्रो हातैमा, नन्दी साथैमा, त्रिशूल डमरू तिम्रो हातैमा। पार्वतीलाई समाई हिँड्छौ रे, समाई हिँड्छौ रे, भक्तजनलाई आशीर्वाद दिन्छौ रे, नन्दी साथैमा, नन्दी साथैमा, त्रिशूल डमरू तिम्रो हातैमा, नन्दी साथैमा, त्रिशूल डमरू तिम्रो हातैमा। शिव शिव हे शिव शङ्कर, हे शिव शङ्कर, तिम्रा भक्त आउँदैछन् भर्खर नन्दी साथैमा, नन्दी साथैमा, त्रिशूल डमरू तिम्रो हातैमा,
नन्दी साथैमा त्रिशूल डमरू तिम्रो हातैमा नन्दी साथैमा त्रिशूल डमरू तिम्रो हातैमा नन्दी साथैमा त्रिशूल डमरू तिम्रो हातैमा त्रिशूल डमरू तिम्रो हातैमा त्रिशूल डमरू तिम्रो हातैमा त्रिशूल डमरू तिम्रो हातैमा शिव शंकर भगवानको जय हो। भक्तियामा तरुणी हुनुभयो अनि छोराहरू नि बुढा भए कलियुगमा यस्तो हुन्छ अरे भनेर देखाउन खोजिएको भइयो आजभोलि त्यस्तै छ नि हजुरहरूले देवी भागवतको कथा सुन्नुभएको भए भविष्य महापुराणका कथाहरू सुन्नुभयो भने त्यहाँ कलियुगको वर्णन मजाले गरेको छ कलियुग कस्तो हुनेछ कुन किसिमको हुनेछ भनेर आज भइरहेका कुराहरू त्यहाँ बताएको देख्दा नि त्यति बेलाका ती व्यास महर्षि हामीभन्दा धेरै वैज्ञानिक हुनुहुन्थ्यो हेर्नुहोस् आज कस्तो पढाइ हुन्छ भन्ने समेत खुलाउनु भएको छ मलाई हेर्नुहोस् यस कारणले गर्दा अब भक्तियामा भर्खर के हुनुभयो छोरा बुढापा भए अनि होस छैन चेतन छैन मस्त निन्द्रामा सुतेका छन् अज्ञान छन् केही पनि ज्ञान छैन अब नारदजीले भेट्नुभयो भक्ति आमाले भन्नुभयो के गर्दा यो दुःख निवृत्ति हुन्छ भन्दा भन्नुहुन्छ नारदजीले हे देवी भक्ति आमा यो त अयम तो युगधर मोहि वर्तते कस्य दोषणम् राम राम अयम तो युगधर मोहि वर्तते कस्य दोषणम् यो युगै यस्तो हो यो युगको प्रभाव हो हे देवी भनेर भक्ति आमाले भन्नु नारदजीले भन्नुभयो यो युग यस्तै हो अब के गर्नु कसलाई दोष दिनु कसैलाई दोष दिएर हुँदैन भक्ति आमा बरु दुःख नलिनुहोस् नमान्नुहोस् तपाईँ त व्यर्थैमा चिन्ता लिनु हुँदो रहेछ वृदा खेदयसे बालो हे देवी तपाईँ त नि त्यसै चिन्ता पो लिनु हुँदो रहेछ चिन्ता लिनु हुँदैन अरे दुईटा चिन्ता र चिता लेख्दाखेरि एउटा चन्द्रबिन्दुको मात्रै फरक पर्छ चिताम चिन्ताम दयोर मध्ये बिन्दु मात्र विशेषतः चिन्ता लेख्दा र चिता लेख्दा एउटा चन्द्रबिन्दुको फरक छ तर दुईटैले काम एउटै गर्छ चिन्ताले जिउँदै जलाउँछ चिताले मरेपछि जलाउँछ यसकारण गतम न सोचामी गएका कुराले सोच्नु हुँदैन अनि मनमा चिन्ता लिनु हुँदैन धेरै चिन्ताले कहिले पनि लिनु हुँदैन अब केही समय चिन्ता भयो भने पनि सधैँ लिइरहनु चाहिँ हुँदैन अरे सन्तान गतम न सोचामी गएका कुरालाई फर्केर सोच्नु हुँदैन हे देवी अब जे भयो भयो तपाईँ चिन्ता नलिनुहोस् चिन्ता लिँदा के हुन्छ भएको दुःख निवृत्ति हुन्छ र दुःख त निवृत्ति हुँदैन यसकारण अब के गरौँ भने तपाईँले श्रीकृष्ण चरणाम्भोज उनी भगवान् श्रीकृष्णको चरणको ध्यान गर्नुहोस् किनभने नि जति बेला माता द्रौपदीलाई पनि यो दुर्योधनले भारी सभामा बेइज्जत गर्न खोज्यो इज्जत लुट्न खोजेको थियो त्यति बेला माता द्रौपदीले आफूले शकुन्तलीसम्म रोक्ने प्रयास गर्नुभयो सज्जन तर नसकेपछि अन्तिममा हे द्वारिकाधीश भगवान् भनेर छोडिदिनु भयो द्रौपदी च परित्राता येन कौरव कस्मला पालिता गोपसुन्दर्या स कृष्ण क्वापि नो गतः तर त्यति बेला माता द्रौपदीले छोडिदिनु भयो त्यही बेलामा भगवान् कृष्णले द्वारिकाधीश भगवान्ले लुगा कपड साडी बर्साइदिनु भयो भन्नुभयो साडी हे कि नारी हे कि साडी यति धेरै वर्षा गरिदिनु भयो अरे साडी अन्तिममा दुर्योधनले केही सिप लाग्यो यस कारणले गर्दा अब पालिता गोपसुन्दर्या भन्नुहुन्छ भगवान् कृष्णको चरणको ध्यान गर्नुहोस् किनभने नि भगवान्ले त्यति बेला जब ब्रजमा कृष्ण बनेर आउनुभयो द्वारकामा वृन्दावनमा ब्रजमा त्यति बेला भगवान् कृष्णले आज सबै
गोपिनीहरूलाई रक्षित गरिदिनु भयो। कंसले पठाएका असुर, दानव, अगासुर, बगासुर आदि गरिएका सबै असुरहरूलाई समाप्ति पारेर रक्षा गर्ने काम गर्नुभयो। हे देवी भक्ति, यसकारण अब तपाईँ पनि उनै भगवानको ध्यान गर्नुहोस्, मन चिन्ता नलिनुहोस्। चिन्ता लिएर केही पनि हुँदैन हे देवी। सत्ययुग, त्रेतायुग अनि द्वापर युगमा भगवानको स्मरण गर्नुपर्छ। भगवानलाई प्राप्ति हुन्छ भने कलियुगमा त भगवानको ध्यान गर्नुपर्छ, माने कीर्तन गर्नुपर्छ। भगवानको कीर्तन गर्दा मात्रै भगवत प्राप्ति छ। कलौ तो केवला भक्ति। हे भक्ति आमा, तपाईँ अब चिन्ता नलिनुहोस्, कति पनि चिन्ता भनेर सम्झाउनु भयो, बुझाउनु भयो। फेरि भन्नुहुन्छ, हे देवी भक्ति, जति बेलासम्म हृदयमा भगवानलाई स्मरण हुँदैन तबसम्म आफूभित्र भएको भक्ति, ज्ञान, वैराग्य उजागर हुँदैछ। ए ज्ञान, ए वैराग्य, लौ उठ, जाग जाग भन्नुभयो। जागेन। त्यति मात्र कहाँ हो र सज्जन? वेद वेदान्त घोषैश्च। वेद पढ्नुभयो, वेदान्तहरू पढ्नुभयो, उपनिषद आदि गीता पाठहरू गर्नुभयो। वेद पढ्दा, वेदान्त पढ्दा, गीता पाठ गर्दा चाहिँ अलिकति आँखा खोले जस्तो गरेछन्। अब हेर्छन् होला भनेको फेरि छ्याप्पै निदाए, सुते, उठ्दैन। अब चाहिँ नारदजी पनि छक्क पर्नुभयो। सम्झिनु भएको रहेछ नारदजीले, वेद पढ्दा, गीता पाठ गर्दा चाहिँ जागृत हुन्छन् होला, जागा हुन्छन् होला भन्ने सम्झिनु भएको रहेछ। गीता पढ्दा पनि जागा भएनन्, वेद पढ्दा पनि जागा नभएपछि चाहिँ अब नारदजी पनि छक्क पर्नुभयो। अब के गर्नु? साह्रै ठुलो चिन्ता पर्यो नारदजीलाई। राम, अब के गर्नु? कहाँ जानु? कसलाई सोच्नु? मैले त सम्झेको थिएँ गीता पढ्छु, वेद पढ्छु, उठाइहाल्छु नि भन्ने सम्झेको थिएँ, गीता उठेनन् भनेर नारदजीले भनेपछि अब नारदजीलाई साह्रै ठुलो चिन्ता पर्यो। भक्ति माताका छेउमा जानुभयो नारदजी, भक्ति आमाका छेउमा। अनि भक्ति आमाका छेउमा गएर नारदजीले भन्नुभयो, हे भक्ति आमा, अब मैले सम्झेको थिएँ वेद पढ्छु, गीता पढ्दा जागृत हुन्छन् होला भनेको थिएँ, भएन। अब मैले यहाँ बसेर हुँदैन, अब म काहीँ न काहीँ जान्छु। अब मैले यहाँ बसेर भयो र जानु पर्यो काहीँ, ऋषिहरूका कुटीमा जान्छु, आश्रममा जान्छु, विद्वान गुरुका साथमा जान्छु र सोध्छु, खोज्छु, पत्ता लाउँछु के रहेछ उपाय, अनि आएर त्यो उपाय गर्छु। तर तपाईँ यो ठाउँ छोडेर नहिँड्नुहोला। तपाईँबाट म भागेको होइन, तपाईँको दुःखलाई म निवृत्ति नगरिकन छोड्दिनँ, त्यो मेरो वचन भयो। तपाईँ कहीँ नजानुहोस् है भक्ति आमा भनेर नारदजी बिदा मागेर अगाडि हिँड्दै हुनुहुन्थ्यो सज्जन। त्यही बेलामा आकाशवाणी भयो। कस्तो आकाशवाणी भएछ भन्दा, उद्यम सफल सतेया भविष्यति न संशयः एतदर्थं तु सत्कर्मा सुरर्षे त्वं समाचरः। ए नारदजी, आकाशवाणीले भन्नु, ए नारदजी, भागेर हुँदैन, तपाईँ नै होइन अघि उपदेश गर्ने, भाग्नु हुँदैन भन्ने, समस्या पर्यो भने भाग्नु हुँदैन भन्ने तपाईँ होइन। अब अहिले तपाईँ नै भाग्नु हुँदैन। उद्यम गर्नुहोस्, उद्यम। भविष्यति न संशयः, आजै सफल हुँदैन, भविष्यमा सफल हुन्छ। हामीले पनि यो पङ्क्तिलाई बडो ध्यान दिनुपर्छ सज्जन, चरितार्थ गर्नुपर्छ। हामीले आज उद्यम गरेनौँ भने भविष्यमा सफल हुँदैन। हामी नेपालीको के छ परम्परा भन्नु त? छिमेकीले छेउमा घर बनायो भने राम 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 राम, कहाँबाट ल्याएर कमाएर बनाएछ हौ यसले यत्रो, हिजो अस्तिसम्म त केही थिएन त हौ भनेर उसको रिस गर्ने चलन छ। साँच्चै भनेको नि, रिसाउनु नरिसाउनु, बानी नै त्यही छ। हामी नेपाली भनेपछि जम्मै अलि धेरै, अब अलिअलि कमाउन थाल्यो भनेपछि तानेर कसरी हुन्छ पछाडि तलै पुर्याइदिउँ भन्नु हो कि होइन? आफू उद्यम गर्दैन, पलाटे कसेर सोध्छ। असारमा तपाईँको घुम ओढेर खेतमा गएर धान रोप्ने हो भने मङ्सिरमा भकारीमा राखेको धान कुटाएर खाँदा कति मजा आउँछ भन्नु त, होइन? अब खेतमा पानी परेका बेलामा चाहिँ को सक्छ त्यो चिसामा भिजिन्छ नि, जानु हुँदैन भनेर टिभी हेरेर घरमा बसो,
अनि पछि छिमेकीले धान कुटाएर चामल खायो भन्दा रिस गर्दा हुन्छ आफूले पनि गरे भइगयो नि उद्यम सफल अस्तेय भविष्यति न संशय आजै सफल हुन्छ र छोराछोरी जन्मिन्छन् नि नर्सरीमा हालेका दिन नै जागिर खाएर पैसा ल्याउँछन् र कहाँ ल्याउँछ पढाउनु पर्यो नि त्यो स्याउलाई कति पैसा तिर्नुपर्छ भन्नु त स्याउलाई तिरेको छ साना साना केटाकेटीलाई नि ए बाबु के पढ्यो आज पनि एप्पल भन्छ भोलि त्यही एप्पल भन्छन् राम राम मैले त एक दिन सरलाई सोधेँ पनि हौ सर महिना मारी पैसा तिर्दा तिर्दा आजसम्म मैले आचार्य गर्दा यति पैसा तिरेको थिइनँ छोरीको फी मैले आचार्य गरौँ त्यसले लागेको एकै ताल तिर्दो तर छोरीलाई बेलुका आएर नि बाबु के पढ्यौ तिमीले भनौ बाबा एप्पल भन्छ कति महँगो स्याउला छौ त्यो आज पनि एप्पल भोलि पनि एप्पल होइन भन्नुको अर्थ अब नर्सरी एलकेजी युकेजी 1 2 गर्दै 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 जब हाम्रा छोराछोरीले पनि लगानी गर्छौँ हामी अनि अन्तिममा त्यो लगानीको फल खान पाइन्छ उनीहरू पनि त्यो ठाउँमा पुग्छन् अनि अब काम गर्छन् जागिर खान्छन् जे गर्छन् भोलि त्यो पैसा ल्याउँछन् तलब ल्याउँछन् बाबुआमालाई नै दिएनन् भने पनि उनीहरूको जीवन आनन्दमय बनाउँछन् यही हो प्रतिफल भने त्यसकारण गर्ने लगानी गर्ने बित्तिकै फल खान पाइँदैन है सच्चा होइन र आजै लगानी गरेर व्यापारीले पनि नि व्यापार गर्न थालेकै दिन धेरै कमाउँदा हुन्छ र हुँदैन कमाइँदैन धेरै कमाउँछु भन्यो भने त गोविन्द आयो यसकारण नआत्तिकन बिस्तारै कर्म गरिरहनुपर्छ असफल भयो भनेर छोड्नु हुँदैन एक दिन सफल हुन्छ यसकारण हे नारदजी तर सत्कर्म गर्नु भन्नु गलत कर्म कहिल्यै नगर्नु धेरै कमाउने सुरमा गलत कर्म गरियो भने त्यसको परिणाम नकारात्मक हुन सक्छ भोलि त्यसले ठुलो दुःख आउन सक्छ है यसकारण सकारात्मक कर्म गर्नुहोस् सकारात्मक ऊर्जा प्राप्त हुनुहोस् बिहान जुरुक्क उठेर तपाईँको मनले सकारात्मक ऊर्जा प्राप्त गरो शक्तिलाई स्मरण गरो भने दिनभरि तपाईँको जीवन सकारात्मक हुन्छ बिहान उठ्दैखेरि तपाईँको मोड अफ भयो भने दिनभरि के हुन्छ भन्नु त कसैले बोलाउँदा पनि नकाराए आज मेरो मोड अफ छ भन्छौँ नि होइन बिहानै मोड अफ भयो भने दिनभरिको मोड अफको मोड अफ बिहानै फ्रेस हुनुभयो भने दिनभरि फ्रेसको फ्रेस होइन फ्रेस हो नि यसकारण सत्कर्म गर्नुपर्छ भनेर सम्झाउनु हो अब आकाशवाणीले सत्कर्म त भनौँ अब नारदजीले सम्झिनु म के गर्ने त सत्कर्म छक्क पर्नुभयो नारदजी कहाँ जाने कसलाई भन्ने कसलाई सोध्ने सत्कर्म भनेको के हो अब फेरि नारदजीको बानी कस्तो छ भन्नु न ऋषिका अघि दिउँसो कथा सुन्यौँ नि हामीले होइन ब्रह्मा विष्णुको कसका घरमा गयो भने झगडा लगाइदिइहाल्नु अब नारदजी आएको देखेर ऋषि पनि डराउँछन् थर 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 काम राम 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 नारद आए यिनले केही नै गर्छन् के त गर्छन् भनेर जम्मै नारदजी आएको देखेर ढोका छुने अरे कसैले परैबाट हात हल्लाए आज मेरो मौन व्रत भने नारदजीलाई कसैले साथ दिएनन् अन्तिममा नारदजीलाई साह्रै ठुलो चिन्ता भयो अब हाहाकार गर्न लाग्नुभयो हाहाकार गर्दै गर्दै हाहाकार महानासी त्रैलोक्ये विस्मया वेद वेदान्त घोषैश्च गीता पाठै प्रबोधिता हादैव के गर्नु कहाँ जानु उत्तरीय वस्त्र हरायो पाउमा लगाएका चप्पल खराउ छोडिए सबै कुरा हरायो अब नारदजी त एउटा भन्ने हो भने बहुला जस्तो हुनुभयो हेर्नुहोस् बहुला जस्तो बनेर नारदजी ल्याङफ्याङ भएर कुद्न लाग्नुभयो कुद्दा कुद्दै अगाडि जानुभएको थियो नारदजीसँग सनक आदि 4 कुमार मुनिहरूको भेटघाट भयो जो ब्रह्मदेवका मानसी पुत्रहरू हुनुहुन्छ सनक सननन्दन सनातन र सनत कुमार उहाँहरूसँग भेटघाट भयो नारदजीको अब नारदजीको भेटघाट भएपछि नारदजीले सनकादि 4 कुमार मुनिहरूलाई भेट्ने बित्तिकै भन्नुभयो इदानी भोरि भाग्येन भवदभि सङ्गमो भवः कुमारा ब्रुवतां शीघ्रं कृपा कृत्वा ममोपरि
आज मेरो भाग्यको उदय भयो, आज मेरो भाग्यको उदय भयो अनि मैले राम्रो कर्म गरेको रहेछु। आज हजुरहरूसँग दर्शन गर्न पाएँ। साँच्चै सज्जन, सत्शास्त्र र सत्पात्रहरूको भेट हुनु दुर्लभ छ। सताम सज्जनानाम सतशास्त्राणाम इति सतसङ्ग सङ्ग। सङ्ग भनेको भेटघाट। यो भेटघाट चाहिँ दुर्लभ हुन्छ अरे। एकछिन पनि सज्जनको साथमा बिताइयो भने त्यसले जीवनमा ठुलो प्रभाव पार्छ। यहाँलाई एउटा दृष्टान्त दिन्छु है त। पानी अब त रह्यो होला होइन, आनन्दै हुनुहुन्छ नि हजुरहरू। अप्ठ्यारो परेको छ भने चाहिँ छिटो सक्न खोजेको थिएँ, अब त पानी पनि रह्यो होइन, अब ठिक छ ल। एउटा दृष्टान्त दिन्छु। सत्सङ्गले कति ठुलो प्रभाव पार्छ भन्दा नि, एउटा घरमा दुई भाइ छोरा रहेछन् बुबाको। यहाँ पनि दुई भाइ नै हुनुहुँदो रहेछ है, फेरि यहीँ सम्झेर गुरुले भन्नु नभन्नु होला ल। अब बा पनि हुनुहुँदो रहेछ, आमा हुनुहुन्न रहेछ, फेरि ठ्याक्कै मिल्दो रहेछ क्या। कहिलेकाहीँ त्यस्तो हुन्छ, भन्छन् नि यस घटनाका पात्रहरू केवल काल्पनिक हुन्, कसैसँग मिल्न गएमा संयोग मात्रै हुनेछ, यही सम्झिनु होला है त। दाजु भाउजू बालाई यही निवेदन गरे ल। फेरि गुरुले होइन हामीलाई पो भनेको भने गर्नुहुन्छ भन्नुहुन्छ होला भनेर सम्झाएको मात्रै हो, अन्यथा नलिनु होला। दुई भाइ छोरा रहेछन्। अब हेर्नु न, बुबाको खेती चाहिँ के रहेछ भने बेलैदेखि ती बाले चाहिँ काम गर्नु हुँदो रहेछ। कस्तो थाहा छ? दिनभरि सुत्ने, रातभरि जाग्ने। चोर खेती क्या, चोर खेती। यसो दिनभरि सुतो, राति गयो गाउँ घरमा, प्याटा पुट्टा पारो ल्यायो। खेती कामै चोर खेती। अब उहाँको धर्म रहेछ पुराण सुन्नु हुँदैन, दान धर्म गर्नु हुँदैन। काहीँ पुराण छ भने कान थुन्नु पर्यो, सुन्नै हुँदैन पुराण, किनभने पुराणले त चोर्नु हुँदैन भन्छ नि। यसो गर्दा गर्दै दिन व्यतीत हुँदै गयो। एक दिन बा पनि अब त बुढो हुनुभयो नि, बुढो हुनुभयो। बाले दुई भाइ छोरालाई ल्याउनु भयो, छेउमा राख्नुभयो। ए छोरा हो, किन बुबा? अब म मेरो जाने बेला भयो, अब म डाँडा पाडेको घाममा, अब म चोर्न सक्दिनँ पनि, कमाएर ल्याउन सक्दिनँ। अब के गर थाहा छ? बाबु बाजेले गरेर ल्याएको धर्म छोड्नु हुँदैन। धर्म नछोड्नु है कहिले पनि। हजुरहरूलाई थाहा छ कि छैन? यहाँ तपाईँ हामीले भन्छौँ यसो गर्दा स्वर्ग जाइन्छ र उसो गर्दा नर्क जाइन्छ भन्छौँ नि। स्वर्ग र नर्कको एकछिन कुरा तपाईँ छोडिदिनुहोस्। मेरा बुबाले दक्षिण फर्केर पिण्ड दिनुभयो, मैले पनि दक्षिण फर्केरै दिने हो सक्छ। चाहे स्वर्ग जानुहोस् चाहे नर्क जानु, त्योसँग मलाई मतलब छ। मैले गर्ने त्यही होइन र? मेरा बाले जति मलाई जे सिकाउनु भएको छ मैले त्यही गर्ने। मेरो कर्म मेरा छोराछोरीले पनि त्यही गर्ने, किनभने धर्म भनेको त्यही हो। आफ्ना परम्पराबाट बुबा बाबु बाजेले ल्याएर मानेर ल्याएको कर्म हामीले गर्ने हो। बिचमा कहाँ के हुन्थ्यो त्योसँग प्रभाव छ त दाजु भन्नु छैन। त्यति गर्नुभयो भने ढुक्क हुन्छ। अर्काले के भन्थ्यो, उसले के भन्थ्यो, कसले के भन्थ्यो, मतलब छैन। म त त्यसै भनिदिन्छु। काहीँ काहीँ बुबा आमा खसेका बेलामा हामी गडुर भन्न जान्छौँ नि। तपाईँहरू छ्याप्प बस्नुहोस्, हामीले जे भनेको छ छ्याप्प त्यही गर्नुहोस्। अब तपाईँका बा कहाँ जानुहुन्छ त्यो त अब म पुगेर आएको भए पो भन्नु त यहाँ जानु होइन। म पनि पुगेको छुइनँ, अब पुगेर आएकाले अहिलेसम्म फोन गरेका पनि छैन। कहाँ जानुभयो जानु भने त मैले के जान्नु त अब? अनि के भनिदिनु त मैले? लु भन्नु त, कहाँ जानुभयो बा भन्दा कहाँ जानुभयो जानु। हामीले लगेर खोलामा माईमा लग्यौँ, शब्दाह गऱ्यौँ, हाम्रो कर्म गऱ्यौँ। अब कहाँ जानुभयो त के जान्नु? जीवात्मा गयो, अमर बनेर गएको छ, जस्तो कर्म गर्नुभएको छ त्यही ठाउँमा जानुभयो, बस बुझ्ने त्यति हो। अर्को कुरा धर्म भनेको त्यही हो सज्जन। मेरा बाले जे गर्नुभयो मैले त्यही गर्ने हो, मेरा छोराछोरीले त्यही गर्दै जान्छन्, नाति नातिनाले त्यही गर्दै जान्छ। आज हामी त्यही त गरिरहेका छौँ नि। आज हामी यहाँ बसेर पुराण सुनिरहेका छौँ, हाम्रा छोराछोरीले हेरिरहेका छन्। अब भोलि पर्सि उनीहरूले पनि यसै गर्नुपर्थ्यो भन्छन्, पुराण नभन्छ। धर्म यसरी बस्दैन। अब बाले भन्नुभयो हाम्रो धर्म हो चोर खेती, अरू गरौँला खबरदार। जान्ने भएर फेरि पुराण सुन्नु होइन भन्नु, पुराण नसुन्नु, धर्म कर्म नगर्नु, खालि दिनभरि सुत्नु, राति चोर। यही शिक्षा दिनु, नभन्दै बा जानु। अब छोराले के गर्नु? 13 दिनको कर्म गऱ्यो अरे 14 दिनका दिन चोर्न थालिहाल्यो। अब हेर्नु न, एक दिन चोर्न जाँदै थिए, असारको दिन रहेछ, यस्तै पानी परेको पहाडको बाटो, कुद्दै हिँड्दै जाँदै थिए। बाटामा त पुराण लाग्दो रहेछ।
पुराण लाग्दै रहेछ। दाजुले थाहा पाएको थियो, ए भाइ कान थुन पुराण लाग्यो भने दाजुले कान छ्याप्पा थुने, भाइले पनि कान छ्याप्पा थुनेर गुडुरु कुद्ने भएको। दाजु चाहिँ कटेछन्, भाइ चाहिँ छिप्पेर लडेछन्। अब लड्दा त कान त खुस्क्यो, हात त खुस्क्यो। पुराणमा 3टा कुरा सुनेछन्, हेर्नुहोस्, जम्मा 3टा। त्यहाँ पुराणमा 3टा कुरा आए, व्यासबाट माइक्रोफोनबाट सुने। ईश्वरको छाया हुँदैन, एउटा। ईश्वरको पाइलो पृथ्वीमा पर्दैन, अर्को। ईश्वर एको एकम ब्रह्म द्वितीय नास्ति। ब्रह्म एउटा हुन्छ, ईश्वर एउटा हुन्छ, दुईटा हुँदैन भनेर गुरुले भन्नुभएछ। ला मैले त पुराण पो सुनेछु भने ती कान्छाले छप्प कान थुने, उठेर कुदिहाले। चोरे नि, चोर्दै एक दिन त राजाका ढिकुटीमा गएछन्। धेरै सम्पत्ति चोरे, हात पारे। आज पनि गए, भोलि पनि गए, पर्सि पनि गए, गर्दा गर्दै राज्यको ढिकुटी चोरे ल्याए। अब एक दिन राजाले ढिकुटीमा गएर हेर्दा ढिकुटी त तल पिँधामा पुगेको छ। राम कसले लग्यो हौ, चोरेछन् ढिकुटी त। ल यो चोर त पत्ता लगाउनुपर्छ भनेर हतार क्याबिनेटको बैठक डाके, मन्त्री प्रधानमन्त्रीको संयोजकत्वमा। अनि त्यहाँबाट उच्च पदस्थ सुरक्षा निकायका प्रमुखहरूलाई जिम्मा दिए। अब सुरक्षा निकायका ती प्रमुखहरू लागेर खोज्नु पर्यो नि चोर। खोज्दै जाँदा गाउँभरि जताततै अब अनुसन्धान हुन थाल्यो, खोजबिलिङ हुन थाल्यो। राज्यको ढिकुटी हरायो लौ भनेर खोज्दै जाँदा त्यही गाउँमा पुगेछ। गाउँमा पुगेर जाँदा गाउँकालाई यहाँ यसो उसो कहीँ चोर्ने कोही देख्नु भएको छ भनेर भन्दा, हाम्रा गाउँमा चाहिँ छैनन् हजुर, पल्ला गाउँमा एक बाउका 2 भाइ छोराको कामै चोर्ने हो भन्दैछन्। ए हो र, अब जानु पर्यो त्यसो भनेर एक दिन साँझमा गएको। ती 2टा चोर चाहिँ कालीका भक्त रहेछन् है, काली माताका भक्त। भित्र कालीको फोटो राखेका रहेछन्। दाजु चाहिँ भटभटाउँदो रहेछ, हे काली आमा, धेरै सम्पत्ति चोर्यौँ राजाकाबाट, अब आज पनि जाँदैछु, अझै धेरै चोर्न पायौँ भने त भोलि म तपाईँलाई बिहान ठुलो जखमले पूजा गर्छु भन्दो रहेछ। चोर्ने जेठो दाजु चाहिँ, तपाईँलाई म जखमले पूजा गर्छु माता, खुसी हुनु है भनेपछि ए कायदा त यो पो रहेछ, यी रहेछन् नि चोर भनेर। अब ती प्रधानमन्त्री र सुरक्षा प्रमुखका प्रमुख एकजना भइहालेछन्, कालीको रूपलाई धारण गरेछन्, अर्को सिममा भएछन् र छ्याप्प आँगनमा गएर यसो गरेर बसे। दाजुभित्र कालीको पूजा गरेर बाहिर आएको त अगाडि त काली आमा राम, हे काली माता, तपाईँलाई त भित्र पूजा गरेर झन् आज नआउनु है, भोलि पूजा गर्छु भनेको अहिले आइहाल्नु भएछ भनेर जम्मै भकाएको र भनेछ। राजाको ढिकुटी अब अलिकति बाँकी छ, त्यति चाहिँ ल्याएर पूजा गर्नु भनेको आज आइहाल्नु भयो तपाईँ, कति हतार परेको तपाईँलाई पनि भन्दै काली मातासँग भन्नु रहेछ। हेर्नु त, अब त्यहाँबाट त्यो कान्छो भाइले अघि पुराण सुनेको थियो नि, ए मेरा दाजु त किन बाहिर भटभटाउँछन् एक्लै राम्रो, के भएछ दाजु भनेर बाहिर आएर हेरेको त काली माता अगाडि। राम होइन, अस्ति गुरुले भन्नुभएको थियो पुराणमा, अब म त प्रयोग गर्नु पर्यो भनेर अँध्यारो थियो। एउटा यसो टर्च लाइट बालेर यसो काली माताकातिर लगाएको त नि, ईश्वरको छाया हुँदैन भनेको ईश्वरको छाया पर्यो। अब ईश्वर भाव छाया नपर्नु त मान्छेको छाया पर्दैन त, ईश्वरको छाया पर्यो, एउटा कुरा फेल खायो। दोस्रो, ईश्वरको पाइलो पृथ्वीमा पर्दैन भनेर मुनि हेरेको त मजाले प्रधान सेनापति घुँडा टेकेर हात टेकेर यसरी बसेको छ। ए ईश्वरको छाया पनि पाइलो पनि पृथ्वीमा परेको छ। ईश्वर 2टा हुँदैन, एउटा हुन्छ भनेको त 2टा ईश्वर छन्, जोडिएका छन्। ए के को ईश्वर हुन्छ, यी त ईश्वर होइन, हामीलाई चेक गर्न पो आएका छन् भनेर भित्रबाट ल्याएर गोविन्द आयो। 2टैको गोविन्दाय नमः गरेर उनीहरूलाई ठेगान लगाएर आफू बचेका थिए अरे। भन्नुको तात्पर्य फेरि यो दृष्टान्तले चोर्नु पर्दो रहेछ भन्ने चाहिँ नसिक्नु होला। हेर्नु त सत्सङ्गले कति ठुलो प्रभाव पार्यो भन्नु त। जम्मा 3टा कुरा सुनेका थिए ती कान्छा भाइले, आज उनीहरूको ज्यान बचाए आफूले। यस कारणले अनि दाजुले भाइलाई सोधेछन्, भाइ कसरी तैँले यो कुरा पत्ता लगाइस् भन्दा, दाजु मलाई क्षमा दिनुहोला, एक दिन तपाईँले पुराण लाग्दैछ भनेर कुद्दै जाँदाखेरि म लड्दाखेरि 3टा कुरा सुनेको थिएँ, आज त्यो कुरा प्रमाणित भयो, वास्तवमा पुराण त सुन्नुपर्ने रहेछ भनेर। अनि त्यस दिनदेखि नेता ती दाजुभाइले घरमा ठुलो पुराण लगाएर अब हामी पुराण सुन्ने भनेर आफूले पिता पुर्खाले गरेर ल्याएको कर्मलाई छोडेर पुराणको मार्गमा लाग्नु भएको थियो अरे। यस कारणले
कारणले पुराण भनेको त्यो कुरा हो सज्जन, सत्सङ्ग भनेको त्यो कुरा हो। सत्सङ्गले पुराणले जीवनमा मान्छेलाई आमूल परिवर्तन गरिदिन्छ। हेर्नुहोस्, पुराणले मान्छेको चेतनालाई परिवर्तन गरिदिन्छ, अज्ञानलाई हटाइदिन्छ। यसकारण नारदजीले आज हजुरहरूका साथमा सत्सङ्ग गर्ने मौका पाएँ, आज मेरो भाग्यको उदय भयो, जसले तसले पाउँदैन हे गुरुदेव भनेर यसरी भनेपछि अब नारदजीका अगाडि कुमार मुनिहरूले भन्नुभयो, मा चिन्ता गुरुदेवरसे हर्षे चित्ते समावा उपाय सुख साध्योत्र वर्तते पूर्वैव हि। हे नारदजी, होइन तपाईँका मुखमण्डलबाट जहिले पनि बडो आनन्दका साथमा नारायण नारायण मात्रै आउँछ। तपाईँको मन मस्तिष्क, तपाईँका ती भक्ति, तपाईँका हातमाथि वीणाहरू बजाएर जहिले पनि तपाईँ नारायण मात्रै भन्नुहुन्छ। तर आज तपाईँ त्यस्तो देवर ऋषि हे नारदजी, तपाईँ त बडो मलिन हुनुहुन्छ, चिन्तित हुनुहुन्छ। तपाईँलाई चिन्ता भएको कुरा सुहाउँदैन। तपाईँ कस्तो व्यक्ति हो भन्ने कुरा हामीले बुझेका छौँ। नारदजी, तपाईँ त विरक्त हुनुहुन्छ, शिरोमणि हुनुहुन्छ, भास्कर हुनुहुन्छ, सदैव भगवान् श्रीकृष्णको ध्यान लगाउनुहुन्छ। तपाईँको मुखबाट केवल एउटा मात्रै नाम आउँछ, त्यो नाम हो श्रीमन्नारायण नारायण नारायण श्रीमन्। श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण नारायण भजमन नारायण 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 श्रीमन्नारायण नारायण नारायण भजमन नारायण नारायण शक्ति नारायण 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 मुक्ति नारायण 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 शक्ति नारायण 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 मुक्ति नारायण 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 जीवन नारायण नारायण भजमन नारायण नारायण श्रीमन नारायण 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 भजमन नारायण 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 बद्री नारायण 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 शक्ति नारायण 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 बद्री नारायण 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 शक्ति नारायण नारायण भजमन नारायण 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 श्रीमन नारायण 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 बद्री नारायण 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 शक्ति नारायण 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 बद्री नारायण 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 शक्ति नारायण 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 भजमन नारायण नारायण शक्ति नारायण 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 भजमन नारायण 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 श्रीमन नारायण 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 श्रीमन नारायण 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 भजमन नारायण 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 भजमन नारायण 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 भजमन नारायण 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 भगवानको। यसरी तपाईँका ती मुखबाट जहिले पनि एकमात्र नारायण नारायणको नाम आउँछ हे नारदजी। तर आज हजुरकै यो अनुहार देख्दाखेरि, हजुरको यो मलिन अनुहार देख्दा तपाईँलाई चिन्तित भएको सुहाउँदैन नारदजी। के भयो तपाईँलाई? भन्नुहोस् तपाईँका कुरा भनेपछि नारदजीले यहाँभन्दा अगाडिका घटना सबै फेरि विस्तारपूर्वक बताउनुभयो। अनि नारदजीले भन्नुभयो, मलाई त सत्कर्म गर्नु भनेर आकाशवाणी भयो हे गुरुदेव,
के हो यो सत्कर्म भनेको भनेर भनेपछि नारदजीका अगाडि यी सनकादि 4 कुमार मुनिहरूले भन्नुभयो, आहा नारदजी, तपाईँ त साह्रै भाग्यमानी हुनुहुँदो रहेछ, जसले तसले यस्तो सत्कर्म गर्ने अवसर पाउँदैन। आज तपाईँले त्यो कुरा पाउनुभयो। के हो त्यो सत्कर्म भनेको नि? द्रव्य यज्ञस्तपो यज्ञ योग यज्ञस्तथा परे। द्रव्य यज्ञ पैसाका लागि गरिने यज्ञ होइन, तपस्याका द्वारा गरिने साधनद्वारा गरिने यज्ञ होइन, योगद्वारा गरिने यज्ञ होइन, स्वाध्याय यज्ञ होइन। यज्ञ धेरै प्रकारका हुन्छन्। त्यसमध्ये तपाईँले गर्नु भनेको सत्कर्म भनेको चाहिँ श्रीमद् भागवतालाप सतो गीता सुकादिभिः। श्रीमद् भागवत महापुराण जो सप्ताह ज्ञान महायज्ञ हुन्छ, त्यही कर्म तपाईँले गर्नुपर्छ। त्यही हो सत्कर्म भने। आज हामीले के गर्दै रहेछौँ थाहा भयो नि हजुरलाई? हामीले गरेको कर्म के रहेछ? सत्कर्म। सत्कर्म हो। यसकारण यो सत्कर्मका प्रभावले भक्ति ज्ञान वैराग्य अवश्यमेव जागृत हुन्छन्। यसमा शङ्का लिनु पर्दैन भनेर जब भनेपछि नारदजी छक्क पर्नु। अनि नारदजीलाई भन्नुहुन्छ, होइन तपाईँ पनि कहिलेकाहीँ आफूभित्र भएको ज्ञान पनि हराइदिन्छ। अर्काले भनेपछि ए हो त यो त मैसँग छु भन्नुहुन्छ। तपाईँले होइन ती 5 वर्षका ध्रुवजीलाई ज्ञान दिनुभएको, अनि त्यो परमपद प्राप्त गराउनु भएको, अनि तपाईँले व्यासजीलाई पढाउनु भएको हो कि 4वटा श्लोक दिनुभएको तपाईँले होइन? अनि तपाईँलाई आज थाहा छैन भनेको त राम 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 राम। हेर, आफूसँग भएको चिज छ तर आफै नदेखेर घुम्दै हिँड्दै खोज्दैछु। सब कुरा हामीसँगै छ, हामीले थाहा छैन। हाम्रो जीवनमा हामीसँग के कुरा छैन नगरेर पत्ता होइन र? गर्ने हो भने सब कुरा हामीसँग छ। प्रयत्न गरौँ न, जम्मै कुरा प्राप्त हुन्छ। नगरेर चुप्पा लाग्यो भने त केही पनि हुँदैन नि त। किनभने यस कारणले गर्दा यही कुरा हो भनेपछि अब नारदजीले प्रश्न गर्नु, होइन तपाईँले भागवत त भन्नु, मैले त वेद पढेँ नि त, अनि भागवतको मूल ग्रन्थ पढ्दा चाहिँ हुँदैन भनेको? वेद पढाउँदाको फल बेग्लै हो, अनि रुद्री पढाउँदाको फल बेग्लै हो, भागवत पढाउँदाको फल बेग्लै हो। जसरी उदाहरण दिनुहुन्छ, गाईबाट अमृत दुध प्राप्त हुन्छ नि, त्यो दुधमा घिउ त छ नि, तर देखिन्छ भन्नु त? त्यो घिउलाई बनाउनको लागि के गर्नु पर्यो भन्नु त? दुध तताउनु पर्यो, अनि ठेकीमा जमाउनु पर्यो, अनि त्यहाँबाट के अरे घारघुर गर्छ नि, त्यो के भन्छ हजुर? के भन्छ त्यो डोरी? मदानी नेती के मदानी कि नेती? मदानी हो। यस मदानीद्वारा नेतीले घारघुर बनाएपछि अब बल्ल घिउ आउँछ होइन? ठेकीमा मदानी लगाएर अनि घारघुर पारेपछि अनि त्यहाँबाट नौनीको डल्लो आउँछ। अब त्यो नौनीको डल्लो दुध खाँदा हुन्छ? दुध खाँदाको स्वाद दही खाँदा मिल्छ? दही खाँदाको स्वाद घिउ खाँदा मिल्छ र? मिल्दैन। पृथक भूतम हि तद्गम्यम देवानां रसवर्धनम इक्षुणामपि मध्याह्नम शर्करा व्याप्य तिष्ठति। त्यति मात्रै भन्नु भएन। उफु खाने, उफुमा चिनी हुन्छ, तर उफु लगेर निचोड्दा चियामा हुन्छ र? हुँदैन। उफुलाई लगेर प्रशोधन गरेपछि बल्ल चिनी बन्छ। हो त्यस्तै हो। वेद पढाउँदा भागवत पढाएको फल हुँदैन। वेदको वेदैको फल प्राप्त छ, भागवतको भागवतकै फल प्राप्त छ। यस कारणले अब तपाईँ इदं भागवतम नामम पुराणम ब्रह्म संहिता, यो पावन ब्रह्म संहिता हो, भागवतको कर्म गर्नुहोस्। यसैले भक्ति ज्ञान वैराग्यलाई परेका दुःख निवृत्ति हुनेछन् भनेर सुनाउनु भयो सनकादि 4 कुमार मुनिहरूले। अब नारदजीले भन्नुभयो, साह्रै राम्रो कुरा गर्नुभयो गुरुदेव। अब तपाईँहरूसँग बसेर मैले भागवतको कथा सुन्ने अवसर प्राप्त गरेँ, तर एउटा कुरा नि म चाहिँ केही जान्दिनँ है भन्नु। यहाँ हाम्रो अस्ति बाले पनि, यी हाम्रो यहाँ हुनुहुन्छ नि कर्ता, अस्ति बोलाएर मलाई त्यसै भन्नु, म केही जान्दिनँ है गुरु, कसो गर्नुपर्छ, कता गर्नुपर्छ, के गर्नुपर्छ। अगाडि मेदनी दाईले त्यसै भन्नुभयो, पछाडि बाले त्यसै भन्नु। एउटा पुराण भन्दै थिएँ 12 दशमीमा उही मेदनी दाईकै गाउँमा, त्यतिखेरै दाईले भेटेर त्यसै भन्नुभयो, गुरु हामी केही जान्दैनौँ, के गर्नुपर्छ अराउनु होला, हामी अराएको गर्छौँ भन्नुभयो। साँच्चै अराएको गर्नुहुन्छ, जे भने पनि गर्नुहुन्छ होइन? अब यता बाले पनि अस्ति घरैमा बोलाएर
गुरु म केही जान्दिनँ, जे भन्नुहुन्छ त्यो म गर्छु, बास मैले जानेको त्यति। कति राम्रो। त्यति भए त हामीलाई पनि त अब आनन्द भयो नि त। हो, नारदजीले यही भनिदिनु भयो, म केही जान्दिनँ, सबै कुरा तपाईँहरूको जिम्मा। कहाँ भागवत लाउने हो, कसरी लाउने हो, कुन विधिले लाउने हो, कुन तरिकाले भागवत लाउने हो, त्यो जम्बु यज्ञ गराउने प्रमुख जिम्मा तपाईँहरूको हो। प्रमुख वक्ताको रूपमा कथा वाचन गर्नका लागि मैले तपाईँहरू चारैजनालाई वरण गरेँ, निम्ता गरेँ भनेर उहाँहरूले नारदजीले आज सनकादि 4 कुमार मुनिहरूलाई पुराण लगाउनका लागि प्रमुख वक्ताका रूपमा गर्नुभयो। र अब नारदजी पनि त्यहाँबाट अनि तयारी गर्न लाग्नुभयो। अब भागवत जस्तो कुरा हो, एक रात हामी पनि पर्ख्यौँ। अब भोलि नारदजीले होइन सनकादि 4 कुमार मुनिहरूले कहाँ कसरी कुन विधि भागवत लगाउनु हुँदो रहेछ, अनि भक्ति ज्ञान वैराग्यको दुःख जागृत हुँदो रहेछ, यी सबै कुरा हामी हजुरहरूलाई भोलि सुनाउनेछौँ भन्ने जानकारी गराउँदै अब यस पछाडि अब हामी एउटा सुमधुर भगवानको भक्ति सङ्गीतलाई श्रवण गर्नेछौँ। त्यस तत्पश्चात श्रद्धेय गुरुदेवका सम्मुखबाट हामी पावन अगाडिका कार्यक्रमहरूलाई जोड्नेछौँ। भक्तवत्सल भगवानको राधे हरि बोल। भक्तजन को पुकार सुनने शिव शंकर भोले बाबा। भक्तजन को पुकार सुनने शिव शंकर भोले बाबा। अंतर्यामी भोले बाबा आई दर्शन दिनु होला। अंतर्यामी भोले बाबा आई दर्शन दिनु होला। माथि माथि कैलाशैमा हरि बोल राधे। माथि माथि कैलाशैमा डमरू बाज डामा डामा हो डमरू बाज डामा डामा। आऊ भक्ता पुराणमा नाचो गाउँ क्षमा क्षमा। जय शंभो हरि बोल। भोलि कसले देखेको हुन्छ मरिन्छ कि बाँचिन्छ लैलै। भोलि कसले देखेको हुन्छ मरिन्छ कि बाँचिन्छ लैलै। सधैँभरि बाँचिएमा यसै गरी नाचिन्छ लैलै। सधैँभरि बाँचिएमा यसै गरी नाचिन्छ लैलै। माथि माथि कैलाशैमा माथि कैलाशैमा पानी पर्यो झमा झमा हो पानी पर्यो झमा झमा।
हो पानी पर्यो झम झम आऊ भक्ता पुराणमा नाचो गाउँ झम झम माथि कैलाशैमा पानी पर्यो झम झम हो पानी पर्यो झम झम आऊ भक्ता पुराणमा नाचो गाउँ झम झम श्री राम जय जय राम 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 कैलाशपति महादेव को भगवानले उहाँको मनोकामना पूर्ण गर्नुहुनेछ भन्ने कामनाका साथ जोरदार तालीले पुनः सम्मान गरौँ। त्यस्तै गरी आजको निर्णायकको भूमिकामा रहनुहुने महानुभावहरूको नाम र यस प्रकार रहेको छ। आमा दिदी बहिनीको तर्फबाट आजको निर्णायकको भूमिकामा मीना अधिकारीज्यू हुनुहुन्छ। कहाँ हुनुहुन्छ उठिदिनु होला। मीना अधिकारीज्यू यतापट्टि गइदिनु होला उहाँ। त्यस्तै गरी बुवा दाजुभाइ समूहको तर्फबाट हुनुहुन्छ गङ्गा पाठकज्यू। कहाँ हुनुहुन्छ उठिदिनु होला। हजुर यतापट्टि आइदिनु न। हजुरले यहाँहरू दुवैजनाले को पहिले उठ्नुहुन्छ कसले उठेर राधे राधे भन्नुभएको छ बसी बसी भनेकोमा हामी मान्यता दिने छैनौँ। जसले उठेर भन्नुभएको छ भने उहाँलाई नै पहिलो मान्यता दिनेछौँ। हजुरहरूले त्यो बताइदिनु होला। त्यस्तै समयको लागि म सङ्गीतकारज्यूहरूलाई अनुरोध गर्दछु। पहिलो प्रश्न 30 सेकेन्डको रहनेछ। त्यही प्रश्नहरूको समूहमा जाँदा 15 सेकेन्डको रहनेछ र कसैले कसैलाई नसिकाइदिनु होला, किनभने बोकेका कुकुरले के गर्दैन, मृग मार्दैन भन्ने उखान छ नि। त्यसकारणले जसलाई आउँछ त्यो मात्रै उठिदिनु होला है। प्रश्न आज पहिलो प्रश्न जान्छ आमा दिदी बहिनीहरूको लागि। सुन्दर पुरस्कारहरू रहेका छन्। आजका प्रश्न 4वटा मात्र छन् जम्मा पुरस्कार र हामीसँग 2टा रिचार्ज पनि छन्। यहाँ कसको मोबाइल खाली भएको छ उहाँले लगाउन सक्नुहुनेछ, प्रयास गर्नुहोला। एनसिएलका रहेका छन्। अब 2टा प्रश्न पश्चात एउटा रिचार्ज हामी लगाउनेछौँ, ध्यान दिनु होला सबैजनाले। र अरू सबै नियमहरू त हजुरहरूलाई सबैलाई थाहा नै छ। पहिलो प्रश्न यस प्रकार रहेको छ आमा दिदी बहिनी समूहको लागि, ध्यान दिनु होला है। भगवान शङ्करजीको धनुषको नाम के हो? उठेर भन्नु होला। सही उत्तर मिलाउनु भएको छ पिनाक। हजुर यता आइदिनु होला पुरस्कार ग्रहणको लागि। हजुर आइदिनु पुरस्कार वितरणको लागि। जोरदार तालले सम्मान गरौँ। नाम भन्नु होला। सुनिता घिमिरे। जोरदार तालीले सम्मान गरौँ। त्यस्तै गरी अर्को प्रश्न रहेको छ बुवा दाजुभाइ समूहको लागि, ध्यान दिनु होला है। बुवा दाजुभाइ समूहको लागि त्रिदेवमा 3वटा देवतामा ब्रह्मा विष्णु महेश पर्दछन् भने पञ्चदेवतामा को पर्दछन् बुवा दाजुभाइ समूह? वर्णित गुरुहरूदेखि बाहेक है। कता खसाखुसुक नगर्नु है। बुवा दाजुभाइहरू थोरै हुनुहुन्छ र पनि समय सकिन लाग्यो, प्रयास छिटो गर्नु होला। घन्टी बजिसक्यो भयो। ल भन्नु त।
हजुर सही उत्तर मिलाउनु भएको छ। पाञ्चायन देवताको नाममा सर्वप्रथम गणेशजी, त्यस्तै गरी सूर्य, त्यस्तै गरी देवी हुनुहुन्छ अनि विष्णु भगवान र शिवजी। पूजा राजाज्यूलाई जोरदार तालीले सम्मान गरौँ। राधे राधे। अब अर्को प्रश्न रहेको छ, ध्यान दिएर श्रवण गर्नुहोला। यो चाहिँ साना साना भाइ बहिनीहरूको लागि है, ध्यान दिनुहोला, जो 10 सम्म पढ्नुहुन्छ। सादा जीवन उच्च विचार, यो भनाइ कसको हो? प्रयास गर्नेकोमा धन्यवाद। सही उत्तर भनेर मैले भन्न सकिनँ। अरू कोही हुनुहुन्छ? भन्नुहोस्, उठ्नुहोस्। सही उत्तर मिलाउनु भएको छ महात्मा गान्धी। आउनु होला अगाडि। तर उहाँ त विद्यार्थी त होइन है, विद्यार्थी हो। ल रमेश बस्नेज्यू, जोरदार तालीले सम्मान गरौँ। विद्यार्थीबाट कसैबाट नआएपछि उहाँले भन्नुभएको। अब अर्को प्रश्न रहेको छ, ध्यान दिनु होला है। यो चाहिँ सबैले जो पहिले उठेर मिलाउनुहुन्छ उहाँहरूले मिलाउन सक्नुहुनेछ। अघि उत्तर मिलाउनु हुने महानुभावहरूले प्रयास नगर्नु होला, आजैका लागि चाहिँ भोलि गर्न सक्नुहुनेछ। अर्को अब एउटा मात्र प्रश्न रहेको छ। गुण जम्मा 3वटा छन्, ती 3वटा गुण के हुन्? उठेर भन्नु होला। सही उत्तर मिलाउनु भएको छ, नाम भन्नु होला, अगाडि आइदिनु होला। र हाम्रा प्रश्नहरू पूर्ण भइसकेका छन्। अब रिचार्ज लगाउनुहोस् एनसिएलको। सीता उप्रेतीज्यूलाई जोरदार तालीले सम्मान गरौँ। ल एनसिएलको ल पुरस्कार प्रायोजन गर्नुहुने पारू उप्रेतीज्यूलाई जोरदार तालीले सम्मान गरौँ। उहाँको मनोकामना भगवानले पूर्ण गर्नुहुनेछ भन्ने कामनाका साथ जोरदार तालीले पुनः सम्मान गरौँ। अब तयारी हुनुहुन्छ? कोड लगाउनु भयो एनसिएलको र अन्तिमको एउटा बाँकी राख्छु, अनि तपाईँहरूले सबै डायल गर्नु होला। ल मैले सुरु गरेँ। 4 0 6 1 2 2। सरी, यो फेरि मिस्टेक भयो, फेरि डायल गर्नु होला। फेरि लु रेडी गर्नु त। यो मिस्टेक भयो कि म पुनः भन्छु है। 4 0 6 1 0 0 2 0 7 9 7 4 6 0 7। अन्तिमको आफै लगाउनुहोस्। कसैलाई प्राप्त भयो भने भन्नु होला। भेटो कसलाई? हाम्रो दिवस भाइले प्राप्त गर्नुभयो, जोरदार तालीले सम्मान गरौँ। कति नम्बर हो? कति अरे? 7 7 त छैन। 7 त होइन है, मेरोमा त 7 छैन है। फेरि कि अर्कै पऱ्यो क्या? बिर्से हो, हुनसक्छ। 4 पनि होइन। नभए पनि पैसा आइगयो होइन। यहाँ 5 नम्बर छ।
अन्तिममा ल प्राप्त भयो भने जोरदार तालीले सम्मान गरौँ। अब पुनः अर्को पनि लगाइहालौँ। ल अर्कोको लागि तयारी हुनु होला। म सबै नम्बर भनिदिन्छु ल, कसले छिटो लाउनुहुन्छ। ल रेडी हुनुभयो? 5 6 9 5 8 0 7 7 4 4 7 3 0 6 6 9 सबै नम्बर है यो। कसैलाई प्राप्त भयो? प्राप्त, जोरदार तालीले सम्मान गरौँ। ल अब हामी दुईटा भजन श्रवण गरौँ, तत्पश्चात आजको सम्पूर्ण कार्यहरू हामीले पूर्ण गर्नेछौँ। बोली भक्तवत्सल भगवानको, पुराण पुरुषोत्तम भगवानको। कृष्ण काले नक्कले नक्कल न पारा, कृष्ण काले नक्कले नक्कल न पारा। 1600 गोपिनी का सुनधारा, 1600 गोपिनी का सुनधारा। कृष्ण काले नक्कले नक्कल न पारा, कृष्ण काले नक्कले नक्कल न पारा। 1600 गोपिनी का सुनधारा, 1600 गोपिनी का सुनधारा। छेउमा फुल रोपौला, फुल टिपीमा लगासी तिमीलाई चढाउला। हो वृन्दावनका छेउमा फुल रोपौला, वृन्दावनका छेउमा फुल रोपौला। फुल टिपीमा लगासी तिमीलाई चढाउला, फुल टिपीमा लगासी तिमीलाई चढाउला। कृष्ण काले नक्कले हे, वृन्दावनका छेउमा तुलसी रोपौला, तुलसीको माला गाँसी तिमीलाई चढाउला। हो वृन्दावनका छेउमा तुलसी रोपौला, वृन्दावनका छेउमा तुलसी रोपौला। तुलसीको माला गाँसी तिमीलाई चढाउला, तुलसीको माला गाँसी तिमीलाई चढाउला। कृष्ण काले नक्कले हे, नजाऊ कृष्ण मथुरा उतै हराउला, वृन्दावनका गाई बच्चा कसले चराउला। हो नजाऊ कृष्ण मथुरा उतै हराउला, नजाऊ कृष्ण मथुरा उतै हराउला। वृन्दावनका गाई बच्चा कसले चराउला, वृन्दावनका गाई बच्चा कसले चराउला। कृष्ण काले नक्कले नक्कल न पारा, कृष्ण काले नक्कले नक्कल न पारा। 1600 गोपिनी का सुनधारा, 1600 गोपिनी का सुनधारा। आयो जानु पर्ने मामा घरैमा, वृन्दावनका गाई बच्चा तिम्रै घरमा। हो चिठी आयो जानु पर्ने
पर्ने मामा घरैमा मामा घरैमा वृन्दावनका गाई बाछ तिम्रो भरमा वृन्दावनका गाई बाछ तिम्रो भरमा कृष्ण काले नक्कले नक्कल नपाएर कृष्ण काले नक्कले नक्कल नपाएर 1600 गोपिनीका सुनधार 1600 गोपिनीका सुनधार कृष्ण काले नक्कले नक्कल नपाएर कृष्ण काले नक्कले नक्कल नपाएर 1600 गोपिनीका सुनधार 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 कृष्ण कन्हैया लालको राधे राधे भन्दै जाउँ भक्त राधे राधे भन्दै जाउँ राधे राधे भन्दै जाउँ भक्त राधे राधे भन्दै जाउँ घर जाने बेला भो राधे राधे भन्दै जाउँ घर जाने बेला भो राधे राधे भन्दै जाउँ श्याम श्याम भन्दै जाउँ भक्त श्याम श्याम भन्दै जाउँ श्याम श्याम भन्दै जाउँ ए भक्त श्याम श्याम भन्दै जाउँ छोटिने बेला भइसक्यो श्याम श्याम भन्दै जाउँ छोटिने बेला भइसक्यो श्याम श्याम भन्दै जाउँ भोलि फेरि यसै गरी आउँ भक्त भोलि फेरि यसै गरी आउँ भोलि फेरि यसै गरी आउँ भक्त भोलि फेरि यसै गरी आउँ छोटिने बेला भइसक्यो राधे राधे भन्दै जाउँ घर जाने बेला हो राधे राधे भन्दै जाउँ छोटिने बेला भइसक्यो राधे राधे भन्दै